नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा क्वार्टाइल डेभिएसनलाई पर्सेन्टाइल मेथड अफ कुट्रोसिसबाट कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र पर्सेन्टाइल मेथड अफ कुट्रोसिसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ र त्यो निकाल्न हामी फर्मुला के इज इक्वल्स टू क्यू थ्री माइनस क्यू वान डिभाइड बाई टू पी नाइन्टी माइनस पी टेन यो फर्मुलाको युज गर्छौँ, जहाँ क्यू थ्री भनेको थर्ड अथवा अप्पर क्वार्टाइल हो र Q1 भनेको फर्स्ट अथवा लोअर क्वार्टाइल हो र Q3 माइनस Q1 डिवाइड बाई टू भनेको क्वार्टाइल डेभिएसन हो र P90 भनेको 90th पर्सेन्टाइल र त्यसै गरी P10 भनेको 10th पर्सेन्टाइल हो। र यसरी पर्सेन्टाइल कोफिसियन्ट अफ कुट्रोसिस दिएको बेलामा क्वार्टाइल डेभिएसन कसरी क्यालकुलेट गर्ने त्यो हामी सिक्छौँ यो भिडियोमा। र हामीलाई यहाँ त्यसलाई बुझ्न प्रब्लम दिएको छ यसरी, जसमा पर्सेन्टाइल कोफिसियन्ट अफ कुट्रोसिसको भ्यालु दिएको छ र त्यसै गरी 10th पर्सेन्टाइल र 90 पर्सेन्टाइलको भ्यालु यसरी दिएको छ, जसबाट हामीलाई क्वार्टाइल डेभिएसन पत्ता लगाउनु पर्नेछ। र त्यसको लागि हामीले सुरुमा दिएको इन्फर्मेसनलाई लेख्छौँ। हियर हाम्रो पर्सेन्टाइल कोफिसियन्ट अफ कुट्रोसिसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ र केको भ्यालु 0.33 छ र त्यसै गरी P10 को भ्यालु हामीसँग 65 छ र त्यसै गरी P90 को भ्यालु हामीसँग 71 छ र हामीलाई क्युडी कोफिसियन्ट यसरी क्वार्टाइल डेभिएसन यसरी सोधेको छ, क्युडी क्वार्टाइल डेभिएसन। र त्यसको लागि हामी फर्मुला युज गर्छौँ। क्वार्टाइल डेभिएसन हामीले निकाल्नु पर्नेछ र पर्सेन्टाइल कोफिसियन्ट अफ कुट्रोसिसको फर्मुला हामी के इज इक्वल्स टू Q3 माइनस Q1 डिभाइड बाई टू P90 माइनस P10 यो फर्मुला युज गर्छौँ। र हामीलाई Q3 माइनस Q1 डिभाइड बाई टू यो चाहिएको छ, त्यसको लागि हामी के P90 माइनस P10ले यतापट्टि मल्टिप्लाई गर्छौँ र Q3 माइनस Q1 डिभाइड बाई टू यो यतापट्टि राख्छौँ र Q3 माइनस Q1 डिभाइड बाई टू भनेको हाम्रो क्वार्टाइल डेभिएसन हो, त्यसलाई मैले लेफ्ट ह्यान्ड साइडपट्टि यता लेखेँ Q3 माइनस Q1 डिभाइड बाई टू र के टाइम्स P90 माइनस P10 यो हाम्रो सधैँ छ र के को भ्यालु हामीसँग 0.33 छ र P90 को भ्यालु हामीसँग 71 र P10 को भ्यालु हामीसँग 65 छ र यसलाई हामीले सल्भ गर्ने हो भने हामीले फाइनल्ली 1.98 भ्यालु पाउँछौँ र यो नै हाम्रो क्वार्टाइल डेभिएसन हो। एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न, बस तपाईँहरूले यसलाई क्यालकुलेट गर्ने फर्मुला जान्नु पऱ्यो र Q3 माइनस Q1 डिभाइड बाई टू यो भनेको क्वार्टाइल डेभिएसन हो, यसलाई छुट्याउनु जान्नु पऱ्यो र यसरी पर्सेन्टाइल कोफिसियन्ट अफ कुट्रोसिस हामीलाई दिएको बेलामा हामीले सुरुमा गिभन इन्फर्मेसनलाई यसरी लेख्छौँ र फर्मुला एप्लाई गर्छौँ यसरी पर्सेन्टाइल कोफिसियन्ट अफ कुट्रोसिसको र त्यसमा हामीलाई जुन अननोन क्वान्टिटी छ क्युडी त्यसको भ्यालु हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। र यो भिडियोलाई राम्रोसँग हेर्नु होला ध्यान दिएर र एकदमै सजिलो छ यो यसरी क्युडी क्यालकुलेट गर्न पर्सेन्टाइल कोफिसियन्ट अफ कुट्रोसिस दिएको केसमा। र यो भिडियो तपाईँहरूले ध्यान दिएर हेर्नु होला किनकि यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा 2 मार्क्समा यस्तो खाले क्वेसन सोध्ने गरेको पाइन्छ र यस्तो खालको प्रब्लम सोध्न सक्छ। र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ, त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा हामीसँग जोडिएर
आफ्नो जिज्ञासा कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।